शौक त बचपनदेखि हो, जाने बुझेको समयदेखि नै। तर विशेष गरेर जब फिल्मी जगतमा आउने मौका पाएँ, जाइदैन तो यह तो उमेर हो कहून, अभ्य नहीं जाए तो कब जाए, जाए तो वहाँ रमाई अपन दादासँग जाए तो अब केकरोसँग तो नहीं जाए। मेरो नाम अधुरो राखिदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने चाख्ने सबै कुरा मन लाग्ने, इन्ट्रेस्ट सबैतिर। बुवाबाट खासै छैन, आमाबाट त खुब खास हो। तर आमाले कुटाई गर्दा गाली गर्दा केही माइन्डै नलाग्ने, रमाइलै लाग्ने। अहिले स्वर्गीय हुनुभएको छ आइतवारी रावत। उहाँले चाहिँ धेरै इन्स्पायर गर्नुभयो। कलाकारले चाहिँ एउटा आफ्नो कला देखाउन पाउने, कला देखाउन सक्ने एउटा प्लेटफर्म पाउनुपर्छ। नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल सुपर कला संसारमा। आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार, वाद्यवादक र अधिवक्ता नाथुराम महतोजी। स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद छ। आरामै हुनुहुन्छ? एकदम आरामै छु। अनि हजुरको चाहिँ कलाकारी क्षेत्र चाहिँ हजुरको कहिलेदेखि सुरु भयो, कहाँदेखि हजुरलाई इन्ट्रेस्ट भयो? अब अघि सम्बोधनको क्रममा यहाँले वरिष्ठ कलाकार भन्नुभयो। म वरिष्ठ कलाकार पनि होइन, खासै त्यस्तो कलाकार पनि होइन। तर मेरो यो कलाकारिता जगतमा चाहिँ अलिकति शौक भएकोले कहिलेकाहीँ चाहिँ पर्फर्मेन्स गरेर मौका पनि पाएको छु। त्यो मानेमा चाहिँ सानोतिनो कलाकार भन्न सकिन्छ। म चाहिँ शौक त बचपनदेखि हो, जाने बुझेको समयदेखि नै। तर विशेष गरेर जब फिल्मी जगतमा आउने मौका पाएँ, त्यस बेलादेखि चाहिँ भनौँ हाम्रो सुरुमा थारू भाषाको फिल्म कुहिरा नामको चाहिँ जब फिल्म सुटिङ भयो, त्यसमा मैले पहिलोपटक सहभागी हुन मौका पाएँ। त्यसपछिदेखि मलाई कलाकार पनि भन्न थालेँ। त्यो हिसाबमा भन्दाखेरि ठ्याक्कै मैले डेट त थाहा भएन कुन सालदेखि हो, तर चाहिँ जोस् 50 सालदेखि भन्दा पनि हुन्छ। किनभने त्योभन्दा फिल्मभन्दा पहिले पनि अन्य कलाकारिता को चाहिँ रोल खेल्ने मौका पाएको थिएँ। त्यस आधारबाट हजुरले यो कलाकारी क्षेत्रतिर सुरुमै आवेश गर्दाखेरि हैन, हजुरको चाहिँ कतैबाट हजुरले त्यो हुन्छ नि इन्स्पायर भएर गर्नुभयो कि फ्यामिली सपोर्टले गर्दा हुन्छ भन्ने कि कुन तरिकाले चाहिँ हजुर अगाडि बढ्नु भयो कुरामा? कस्तो छ भने मेरो घर परिवार नै पुरा कलाकार, नाटककार, सङ्गीतकार जस्तै छन्। बुवा बाजेहरू पनि गाउने बजाउने, गाउँमा नाच हुँदाखेरि हाम्रो घरका काका बुवाहरू नभइकन नाचै नहुने। पुरै घरका पुरा सदस्यहरू नै नाचगानमा चाहिँ होमिएका, शौकिन भएका र रोल प्ले गरिराखेको अवस्था हुँदा म स्वयं आफ्नै घरबाट पनि र विशेष गरेर हाम्रै गाउँको एकजना अहिले स्वर्गीय हुनुभएको छ आइतवारी रावत। उहाँले चाहिँ धेरै इन्स्पायर गर्नुभयो। उहाँबाट नै धेरै कुराहरू हजुरले सिक्स्यो, देखेर एकदम हजुर त्यो कुराले चाहिँ हजुरलाई पनि इच्छा जाग्यो भनौँ। उहाँको कलाकारिता देखेर, उहाँको चाहिँ हिम्मत देखेर, उहाँको चाहिँ हरेक प्रकारको क्षेत्रमा चाहिँ पर्फर्मेन्स देखेर मलाई पनि शौक पनि लाग्यो र प्रेरणा पनि पाएँ। त्यस हिसाबले पनि उहाँ मेरो हुनुहुन्छ। अहिलेसम्म चाहिँ हजुरले लगभग कतिवटा चलचित्रमा चाहिँ हजुरले अभिनय गरिसक्नु भएको छ? धेरै मौका पाएको त छैन। तर चाहिँ अब आफ्नो मेन काम चाहिँ कानुन व्यवसाय पनि र उता शौक पनि कलाकारितामा भएकोले उता पनि इन्भाइट भइराखेको अवस्थामा चाहिँ बेला मौकामा चाहिँ 8-10 फिल्म खेल्ने मौका पाएको छु। नेपाली भाषाको लगाएर लगभग मेरो जानकारीमा 8-9 फिल्म
ए हजुर त अब साथै कलाकारतिर पनि जानुभयो है, वकिलतिर पनि हजुर हुनुहुन्छ हैन। यसलाई चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो? मतलब साथै हजुरको अब दुईटै कलाकार त अब हजुर वाद्यवादक पनि हुनुहुन्छ हैन, सबै हुइसिन्छ। अब त्यो अनुसार चाहिँ हजुरले चाहिँ कसरी टाइम म्यानेज गर्छिन्थ्यो त यो कुरामा चाहिँ? तीनटै सेक्टरतिर चाहिँ कसरी गर्छिन्थ्यो? अब कस्तो छ भने हाम्रो यो वकालत पेसा अथवा हाम्रो भाषामा कानुन व्यवसायी पेसा हजुर हजुर एकदम 10 to 4 यो सरकारी अफिसमा 10 to 4 जुन हुन्छ हजुर हजुर बजाउनु पर्ने हुन्छ, त्यही अनुसार हामीले 10 to 4 खट्नै पर्छ भन्ने छैन। हजुर हजुर किनभने मुद्दा मामला घरमा पनि लेख्न सकिन्छ, हजुर कुनै ठाउँमा बसेर पनि आफ्नो काम गर्न सकिन्छ। हजुर। तर जब विशेष गरेर चाहिँ अदालतको मुद्दाको प्रक्रियाको क्रममा चाहिँ साक्षी बकाउनु पर्ने, बहस गर्नुपर्ने जुन हुन्छ त्यो प्रत्येक दिन हुँदैन वा 10 to 4 के भन्छन् 8 घण्टा 6 घण्टा हुँदैन। जुन दिन साक्षी बकपत्र छ, बहस गर्नुपर्ने छ वा विशेष काम छ, त्यो दिनलाई चाहिँ म्यानेज गरेर बाँकी दिनमा पनि अन्य एक्स्ट्रा एक्टिभिटी गर्न सकिन्छ। त्यो क्रममा चाहिँ आफ्नो यो कलाकार यो शौखलाई चाहिँ मैले पुरा गर्न मौका पाएँ। ए हजुरलाई त अब कला क्षेत्र गर्दाखेरि त धेरै मान्छेहरू पनि भेटिएका होलान् हैन, जस्तै राम्रो महिलाहरू सबै चिजहरू। अनि हजुरको चाहिँ म्यामसँग चाहिँ कसरी भएको? लभ म्यारेज भएको कि हजुरको एरेन्ज म्यारेज भएको? हामी पुरानो जमानाको मान्छे पर्यौँ। 2042 सालमा मेरो बिहा भएको हो। हजुर हजुर 42 सालमा एसएलसी दिएँ। माघ 20 गतेदेखि 29 गतेसम्म एसएलसीको टाइम थियो। अनि एसएलसी सक्ने बित्तिकै फागुन 25 गते मेरो बिहा भयो। सानै उमेरमा भनौँ 18-19 वर्षको उमेरमा मेरो बिहा भयो। त्यस बेला चाहिँ अहिले जति मात्रामा केटाकेटीहरू भेटघाट गर्न पाउने, फोन गर्न पाउने मौका पाइराखेका छन्, त्यस बेला हाम्रो मौका पनि थिएन। र बुवा आमा अथवा गार्जेनहरू नै सर्वेसर्वा थिए। त्यस बेला चाहिँ आफ्नो के भन्छन् हुनेवालीलाई पनि देख्न नपाउने, चिन्न नसक्ने अवस्था, अनि दुल्हीले चाहिँ हुनेवालाले पनि देख्न नसक्ने अवस्था थियो। तर मेरो आमा बुवाले नै देख्नुभयो, कुराकानी गर्नुभयो, लेडिज तर्फबाट आएको प्रस्तावलाई स्वीकार्नुभयो। अनि मैले पनि सोचेँ ठिक छ, बुवा आमाले जसलाई स्वीकार गरे पनि उहाँको सम्मान गर्नै पर्छ, जस्तो सुकै भए पनि मैले नहेरे के फरक पर्छ र भनेर नहेरिकन हाम्रो चाहिँ यो वैवाहिक जीवनमा चाहिँ बात दिनुभएको भनौँ। ए हजुरको अहिले चाहिँ परिवारमा चाहिँ सबै समग्र परिवारमा चाहिँ कतिजना छन्? हामी अहिले चाहिँ अब काका बुवाहरू त छुट्टिसक्नुभयो। त्यस बेला हामी 35-40 जनाको आसपासमा थियौँ। बाजे बजी सबै हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो फ्यामिलीभित्र बुवा आमा र 4 भाइ हामी र 4 भाइ नै हामी विवाह भइसकेका छौँ, छोराछोरी लगायत लगभग 19 जना छौँ। ए अहिले चाहिँ 19 जना हुनुहुन्छ। एकदमै जोइन्ट फ्यामिली, रमाइलो है। अब 4 भाइमा जेठो मै हुँ। जेठो बुवाको जेठो छोरा नै मै हुँ भनौँ। हामी कला क्षेत्रतिरको मान्छे पनि हजुर है। अनि हजुरले चाहिँ अब भनिहाल्नुभयो 8-10 वटा फिल्ममा चाहिँ अब आफ्नो चाहिँ अभिनय गरेर चाहिँ आफ्नो ट्यालेन्टहरू चाहिँ देखाउन पाउनु भएको छ हैन। हजुरलाई कुनै त्यो 8-10 वटा फिल्ममा चाहिँ कुनै हजुरलाई अब मनपर्ने डायलग है, अनि कोही केही हुन्छ नि लाइक हो त्यस्तो हजुरलाई केही छ भने हामी सुन्न चाहन्थ्यौँ है। अब यही समस्या छ। फिल्म खेलेको पनि धेरै वर्ष भइसक्यो। या डायलग पनि सब बिर्सिसकेका छन्। मलाई यस्तै अवस्थामा इन्टरभ्यू दिँदाखेरि कहिले डायलग नसोधिउन् भन्ने लाग्छ, डर लाग्छ। अब त्यो अवस्था आयो। स्पेसली डायलग धेरै त्यस्तो सुन्ने लायक त छैन। किनभने म जति पनि फिल्म खेलेछु अहिलेसम्म कहिले हिरोनीको बुवा, कहिले हिरोको बुवा, त्यो बुढो रोल नै खेलेछु। बुढो मान्छे बुढो रोल नै खेलेछु। त्यस्तो खास स्पेसल एउटा डायलग चाहिँ अब जस्ताको तस्तै त होला नहोला। अब मैले एउटा नेपाली भाषाको पनि मर्म फिल्ममा रोल खेल्ने मौका पाएको छु। त्यो भाषा त्यो फिल्मको त मलाई डायलग थाहा भएन अहिले। एउटा कुहिरा, पहिलो फिल्म कुहिराको चाहिँ हिरो प्रेम हुन्छ र उसको एउटा बहिनी हुन्छ। प्रेम मेरो छोरा हुन्छ र छोरी चाहिँ आफ्नो दाजुको साथमा आफ्नो
भाउजू हुनेवाला भाउजूको चाहिँ गाउँ जाने इच्छा गर्छ। हजुर हजुर तर मेरो बुढीले हजुर चाहिँ किन जाने, कहाँ कहाँ किन डुल्ने, जान पाउँदैनस् भन्ने किसिमको चाहिँ कुरा राख्छ। हजुर हजुर त्यसपछि मैले बुवाको हिस्साले के भन्छु भने थारू भाषामा छ, हजुर हजुर अरे जाइदैन तो, यह तो उमेर हो कहून, अभ्य नहीं जाए तो कब जाए, जाए तो वहाँ रमाई अपन दादासँग जाए तो अब केकरोसँग तो नहीं जाए तो जाए दे, यह तो खेल्न कुद्न उमेर हो कहून भन्ने छ। यति हो। एकदम एकदम। अब हजुरले चाहिँ चलचित्रहरू चाहिँ धेरै नै खेल्नु भएको छ होइन। अब हजुरलाई कुन कुन चलचित्रहरू खेल्नु भएको छ, हजुरलाई केही याद छ कि त्यसको बारेमा? धन्यवाद। पहिलो चलचित्रको नाम थारू भाषामा छ, हटाई कुहिरा। हजुर हजुर त्यसपछि जीवन एक लदिया, हजुर अनि जाली संसार, अभागन बनल सुहागन, हजुर बौछार, हजुर हजुर नेपाली भाषामा एउटा मर्म फिल्म, हजुर हजुर त्यसमा आशा पौडेल हुन्थ्यो हिरोइन। हजुर हजुर त्यस्तै भुइँचाल, हजुर हजुर दरार लगायतका यस्तै आफ्नो फिल्म। 8-9 फिल्महरू खेल्नु भएको छ। जे होस् एकदमै नाम सुन्दाखेरि पनि हजुरको एकदमै राम्रै राम्रै स्टोरी होला नि जस्तो लाग्यो होइन। राम्रै छ, जनता रुचाएछ, पब्लिक रुचाएको नै छ। ए अनि हजुरले चाहिँ अब साथै हजुर अब तबला बाजक पनि मान्छे है, अनि हजुरले चाहिँ अब तबला सबला बजाउने मान्छे होइन, हातखुट्टा एकदमै दरिलै हुन्छ भनौँ होइन। त्यो केसमा चाहिँ हजुरले कहिलेकाहीँ यसो आफ्नो छोराछोरीलाई पनि पिटपाट हुन्छ नि, केही गल्ती गरेपछि चाहिँ त्यस्तो चाहिँ गर्छ कि छैन? अब आफ्नो छोराछोरीलाई पिट्ने बाबुआमा कमै होलान् जस्तो लाग्छ। किनभने पिटे पनि गाली गलौज गरे पनि आमा बाबुको उद्देश्य चाहिँ छोराछोरी नबिग्रुन् भन्ने हुन्छ र रहेको काम गरून् भन्ने हुन्छ। हजुर हजुर त्यो क्रममा चाहिँ सानो अवस्थामा आफ्नो छोराछोरी हुँदा उनले गर्नुपर्ने आफ्नो ड्युटी, पढाइ लेखाइको कुरा, त्यसमा चाहिँ अलिकति लापरवाही गर्दाखेरि मैले डाँट पनि गरेको छु, डाँट फटकार गरेको छु, हात पनि चलाएको छु भनौँ, लट्ठी पनि चलाएको छु। त्यो राम्रो नराम्रो जे माने पनि त्यो चाहिँ गरेको छु, तर चाहिँ धेरै गरे छैन जस्तो लाग्छ। र जो सही बाटो देखाउनको लागि चाहिँ हजुरले चाहिँ छोराछोरीलाई चाहिँ अब गरियो भनौँ, त्यो कुरा चाहिँ गरियो। मैले आफ्नो आमा बाबुबाट चाहिँ खासै पिटाइ खाएको थाहा छैन, बुवाबाट खासै छैन, आमाबाट त खुब खाएको छु। तर आमाले कुटाइ गर्दा गाली गर्दा केही माइन्डै नलाग्ने, रमाइलै लाग्ने। बुवाले चाहिँ अलिकति केही गरे नि चित्त दुख्यो भन्ने जस्तो चाहिँ हुन्छ। ठुलै आवाजले बोले पनि बुवाको त अब त्यस्तो गरेको हुँदैन नि त, बुवा जस्तो मान्छेहरूले चाहिँ। एकपटक बाजेले पनि मलाई अलिकति ठुलो आवाजले यस्तो गर्छस् भनेर बचपनको अवस्थामा समयमा चाहिँ भन्नुभएको, त्यसले मलाई धेरै पिच गर्यो। हजुर हजुर एकदम दुलार गर्ने, माया गर्ने बाजे त्यस्तो अलिकति कडा बोल्नु भयो, त्यसै बुवा पनि एकपटक कडा बोलिदिनु भयो, त्यसले मलाई धेरै पिच भयो। तर राम्रो कुरा गर्नुभयो, हाम्रो लागि गर्नुभयो, सुधार्ने मौका पनि पाइयो। त्यो क्रममा मैले छोराछोरीलाई पनि त्यस्तो मारपिट अथवा गाली गलौज नगरेको होइन, कहिले गरिएको छ, अझै पनि कहिले कहिले गरिन्छ। र वादकको सन्दर्भमा यहाँले त अब खुबै बजाउने कलाकार वादक हुनुहुन्छ भन्ने जस्तो किसिमले सम्बोधन गरिदिनु भयो, तर बिल्कुलै होइन। मलाई के लाग्छ भनेपछि आफूलाई अब अरूले के ठान्छ के सोच्छ आफ्नो कुरा होला, तर म आफूले के भन्छु भने मेरो नाम अधुरो राखिदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने चाख्ने सबै कुरा मन लाग्ने, इन्ट्रेस्ट सबैतिर, बहुमुखी प्रतिभाशाली बनु जस्तो लाग्ने, तर सम्पूर्णता अथवा पूर्णता अथवा सफलता कुनैमा चाहिँ नहुने त्यस्तो अवस्था। मतलब इच्छा चाहिँ सबैतिर लाग्ने, अब खुट्टा पनि टेकिने भनौँ, त्यो कुरामा चाहिँ कम्प्लिटली चाहिँ माथिसम्म पुगिएन भनौँ, त्यो कुरामा चाहिँ पुगिएन। त्यसकारण बद्य वादकको सन्दर्भमा मैले सानैदेखि चाहिँ गाउँमा कीर्तन भजन हुन्थ्यो, भक्त समाज छ। अनि बेला मौकामा कीर्तन भजन भइराख्ने, कथा भण्डारा भइराख्ने, त्यो क्रममा चाहिँ हार्मोनियम सुरुको मेरो शौखिन यन्त्र भनेको हार्मोनियम हो। हार्मोनियम बजाउन जान्नेहरू चाहिँ बजाएर राखी चाहिँ लुकी चोरी चाहिँ
बचपनकै र यो बालक यो बच्चाहरू केटाकेटीकै मतलब चालमा हजुर हजुर लुकीचुकी छ्याचो पार्ने अनि त्यसो बजाउँदा हार्मोनियम चाहिँ मैले सिकेँ। हजुर हजुर अनि हार्मोनियम अब ग्रामेटिकली तपाईँलाई थाहा छैन ग्रामर हार्मोनियमको बारेमा, तर चाहिँ कुनै जुनसुकै गानामा चाहिँ बजाउन सक्छु, मिलाउन सक्छु। बेसिक चाहिँ बजाउन सकिन्छ। त्यो भइसकेपछि मैले सोचेँ अब धनगढीमा आइसकेपछि हार्मोनियम त बजाउन आइहाल्छ, पूर्णता नभए पनि सिक्दैछु, त्यो सिकिहाल्छु, सजिलो छ, सजिलो लाग्यो। हजुर हजुर तर यो तबला चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ भन्छन्, तबला कसरी सकिन्छ, कसरी सिकिन्छ भनेर चाहिँ मलाई सोख जाग्यो। हजुर हजुर र मेरो दीक्षा लिएको गुरु हुनुहुन्थ्यो, उहाँले आफ्नो पुरानो तबला माटोको तबला थियो, सायद अहिलेको हिसाब गर्दा 100 वर्ष पुरानो तबला होला। हजुर हजुर त्यो मैले गुरुबाट पाएँ, गाउँबाट ल्याएँ यहाँ। तर यहाँ चाहिँ बिचमा माटोको भएकोले फुट्यो पनि, तर फुटेको 2 फ्याकलाई पनि त्यसै जोइन गरेर जुन डोरी हुन्छ त्यसले चाहिँ टाइट गरिएको थियो, त्यसै मैले काम चलाएँ। हजुर हजुर त सुरुमा चाहिँ मैले रेडियो लगाएर र टिभी लगाएर त्यसको साथमा मैले चाहिँ प्र्याक्टिस गर्थेँ घरमा। हजुर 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 कहिले कहीँ तबला नभएको बेलामा वा ढोलक नभएको बेलामा पढ्ने क्रममा टेबलमा अथवा डेस्कमा चाहिँ ठठाएर सोख पुरा गर्थेँ, मिलाउने कोसिस गर्थेँ। गर्दै पछि यहाँ चाहिँ एकजना हमाल थरको चाहिँ बैटरीको आउनुभयो, उहाँ चाहिँ 6 महिनाको क्लास खोल्नुभयो र मलाई सौख लाग्यो तबला सिकौँ भनेर। अनि तबलाको क्लास लिएँ, लगभग 5-6 महिनासम्म क्लास लिएँ। 6 महिनादेखि उहाँ अन्यत्र जानुभयो। त्यसपछि कमलेश पाण्डे जो अहिले चाहिँ टी सिरिजमा हुनुहुन्छ, अनुराधा परिवारसँग उहाँ काम गर्नुहुन्छ। उहाँ चाहिँ ग्यालेक्सीको टिचर हुनुहुन्थ्यो। उहाँले तबला र हार्मोनियम सिकाउने क्लास पनि खोल्नुभयो। तर उहाँको साथमा चाहिँ मैले चाहिँ 24 दिन मात्र मौका पाएँ। सिक्न जान्थेँ, अलिअलि प्र्याक्टिस अगाडि बढ्दै थियो। उहाँ चाहिँ डिग्री यो तबलामा चाहिँ MA को जाँच दिन जानुभयो दिल्लीमा। त्यसपछि जाँच दिँदै उतै चाहिँ टी सिरिजमा काम पाउनुभयो, उतै रुक्नु भएको छ। त्यसपछि मैले सिक्ने मौका पाएको छैन। अब यही कहिले काहीँ कीर्तन भजन हुन्छ, बेला मौकामा हल्का 1-2 ताल चाहिँ बजाउन सक्छु। एउटा काम चलाउनु मात्र हो, तर धेरै कुरा सिक्नु छ, धेरै कुरा बाँकी छ यो तबलामा। त्यसकारण म त्यसै ठुलो वाद्यवादक वा ठुलो यो कलाकार वा ठुलो यो तबलाहरू बजाउन सक्ने जान्ने चाहिँ नसोच्नु होला। काम चलाइ चाहिँ सोख पुरा गर्न सक्नेसम्म चाहिँ भइराखेको छ। हजुर त अब यति धेरै अब परिवार जोइन्ट फ्यामिलीसँगै नै बसिरै आइसकेको मान्छे हैन। अब धेरै परिवारहरूसँग अब 19 जना भनेपछि त एकदम ठुलै नै परिवार भनौँ हैन। भनेपछि हजुरले चाहिँ अब यो परिवार सम्बन्ध चाहिँ कसरी जोडिन्छ भन्ने कुरामा चाहिँ हजुरलाई कस्तो लाग्छ भन्नाले हुन्छ नि नाता माया सम्बन्ध ठुलो परिवारमा चाहिँ हुन्छ नि त। अब 4-5 वटा बच्चा छन् भने पनि अब एउटा चक्लेट लग्यो, एउटालाई मात्र दियो, अर्को निराश भयो भन्ने एउटा त्यस खालेको हुन्छ नि त। त्यसमा चाहिँ हजुरले अब नाता सम्बन्ध चाहिँ कसरी हुन्छ नि सहजै मिलाएर चाहिँ कसरी राख्न सकिन्छ भन्ने चाहिँ हजुरलाई कस्तो लाग्छ? राम्रो प्रश्न गर्नुभयो। वास्तवमा परिवार सम्हाल्नु, परिवारलाई गाइड गर्नु, परिवारलाई व्यवस्थापन गर्नु, हरेक प्रकारको चाहिँ आवश्यक चिजवस्तु चाहिँ पुरा गर्न सक्नु ठुलो कुरा हो। र हाम्रो पहिला संयुक्त परिवार यो भन्दा पनि काका बुवाहरू सबै छँदाखेरि लगभग 35-40 जनाको परिवार हुँदाखेरि त्यस बेलाको चलन कस्तो थियो भने अब भात त पेटभरि जसले जति खान सक्छ खाने नै भयो हैन। तरकारीको हकमा मासु पाकेको छ वा कुनै आलु टमाटरको तरकारी छ या कुनै यो खुर्सानीको चटनी भए पनि जतिजना घर परिवारका सदस्य संख्या छन् सानोदेखि ठुलोसम्मको सबैको संख्या काउन्ट गरेर चाहिँ त्यति मात्रामा भाग लगाउने। पातमा भाग अथवा दुनोमा भाग लगाएर अथवा चाहिँ कुनै भाँडोमा चाहिँ भाग लगाएर राख्ने। अनि सबैजना सँगै खाने क्रममा जतिजना खाइरहेछौँ त्यतिजना एकैचोटि हामी लिन्थ्यौँ। जब अलग अलग खाने अवस्था आउँथ्यो आफ्नो कामको सिलसिलामा 2-4 जना सँगै खाने, 1-2 जना सँगै एकपटक खाने, फेरि 2-4 जना अर्को पटक खाने अथवा कुनै बेला एक्लै खाने। अनि खाना पस्कने मान्छे, भान्साको जिम्मेवारी पाउने मान्छे चाहिँ पस्किदिन्थ्यो र एक भाग उठाउँथ्यो। या आफूले चाहिँ आफै नै पस्कनु पर्ने अवस्था छ भने
त्यहाँ भाग लगाएको जुन छ हजुर हजुर तरकारी हजुर, त्यो चाहिँ आफ्नो हिसाबले एउटा भाग मात्र लिने हजुर, त्यस्तो चलन थियो। हजुर। तर अब चाहिँ पहिले भन्दा चाहिँ फरक भइसकेको छ। अब चाहिँ जसले जति खान सक्छ एउटा के बफ सिस्टम भने जस्तै हजुर हजुर आफ्नो हिसाबले लिने अथवा माग्ने जति पनि दिन लिन सक्ने हजुर अलिकति सुहाउने हिसाबले त्यो गरिन्छ। भाग बनाएर लगाउने चाहिँ चलन छैन। हजुर र सकेसम्म कस्तो छ भने हाम्रो परिवारको स्थिति हेर्दाखेरि हजुर एक अर्कोसँग असन्तुष्टि भएको अवस्था चाहिँ खासै मैले देख्न पाएको सुन्न पाएको छैन। हजुर हजुर बुवा आमा नै अझै गार्जेनसिप गरिराख्नु भएको छ, गाउँमा हुनुहुन्छ हजुर हजुर र सबैलाई सन्तुष्ट पार्नु भएको छ र हुन त बुवा आमाको वयस्क लागिसक्यो। हजुर उहाँहरू कथा भण्डारा कीर्तन भजनमा भक्तिभावमा लाग्नु भएको छ र जिम्मेवारी हामीहरू लिइसकेका छौँ। तर अहिले कस्तो छ भने कामको सिलसिलामा म 28-29 वर्षदेखि धनगढी बसिरहेको छु, यो पेसा गरिरहेको छु, आफ्नो परिवार बालबच्चालाई लिएर यहीँ राखेको छु। हजुर हजुर अर्को मेरो माइलो भाइ छ, ऊ गाउँमा छ, खेतीपाती पनि हिँडिरहेछ, राजनीति पनि गरिरहेछ, अनि क्याम्पसमा पढाउँछ पनि, व्यापार पनि गर्दैछ। हजुर हजुर र जग्गा जे जति छ अधैया बतैया कहिले ठेक्का दिएर काम गुजारा गरिराखेको अवस्था छ। साइलो भाइ चाहिँ पहिला मास्टरमा पढाउँथ्यो, अहिले ग्यालेक्सी स्कुल लिएछ। हजुर हजुर राजकुमार महतो हजुर ऊ आफ्नो परिवार लिएर अलगै बसिरहेछ। हजुर अनि कान्छो भाइ चाहिँ अमेरिका छ। हजुर यस्तै हामी कामको सिलसिलामा अलग अलग ठाउँमा बसेछौँ अनि अलग अलग हिसाबले आफ्नो आफ्नो तरिकाले परिवार बालबच्चालाई पालिरहेछौँ। अलग अलगै बसेर आफ्नो तरिकाले बसिरहेको छ। तर बेला मौकामा जब चाडपर्वको टाइम हुन्छ, कुनै कथा भण्डारा वा कुनै बिहा वर्तमान इत्यादिको समय आउँछ, हामी एकदम सहृदयपूर्वक चाहिँ एकदम हँसी खुसी पूर्वक चाहिँ रमाइलो गरेर चाहिँ हामी दिन बिताउँछौँ, भेट हुन्छौँ, एकदम एकअर्कालाई सम्मान एकअर्कालाई माया गर्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो परिवार खुसी नै छ भनौँ। यो भौतिक साधनले धन दौलतले त हामी त्यसै अगाडि छैनौँ। हजुर हजुर आफ्नो खाना नाउन पुग्छ, तर चाहिँ एउटा भावनात्मक हिसाबले चाहिँ हाम्रो परिवार भाइ बहिनी सबै खुसी र सन्तुष्टि छन् जस्तो मलाई लाग्छ। हजुर कता मेरो जन्मस्थान चाहिँ साबिक मुनो गाविस, हजुर हजुर वार्ड नम्बर 2 कञ्चनपुर गाउँ। हजुर हजुर र हाल चाहिँ जानकी गाउँ के भन्छ जानकी गाउँपालिका वार्ड नम्बर 4 कञ्चनपुर गाउँ। कञ्चनपुर हजुर मेरो जन्मस्थान त्यहाँ हो। हजुर अब हजुरको चाहिँ अब वकिल हुनुहुन्छ हैन, अब हजुरको समयमा चाहिँ अब यो वकिल पढ्ने गर्ने भन्ने चाहिँ अब अलिकति कमै हुन्छ नि त, त्यो मात्रामा चाहिँ कम नै हुन्छ। हजुरले चाहिँ यो चाहिँ कहाँबाट त्यो शिक्षा चाहिँ कहाँबाट पाएपछि हजुरको चाहिँ पढाइ चाहिँ एजुकेसन चाहिँ कतिसम्म? वास्तवमा हाम्रो पालोमा चाहिँ यो ल लाइनमा चाहिँ कमै विद्यार्थी थिए। हजुर हजुर तर चाहिँ विशेष गरेर हाम्रो समयमा नेपालगञ्जमा, पोखरामा, काठमाडौँ लगायत 3-4 ठाउँमा चाहिँ इन्टर लेभलमा पनि आइएल भनेर चाहिँ 2 वर्षे कोर्स थियो। हजुर हजुर त्यसपछि बिएल मात्रै 3 वर्षे कोर्स थियो। हजुर त आइएल र बिएल मात्र थियो। हजुर हजुर त्यसपछि केही समय पश्चात चाहिँ महेन्द्रनगरमा पनि आइएल खुल्यो। हजुर हजुर अनि हामी केही वर्ष पढ्न पायौँ। 1-2 पछि यो आइएल चाहिँ हट्यो, बिचमा ग्याप भयो। हजुर हजुर त्यो क्रममा चाहिँ मैले अब हाम्रो पालोमा एलएलएम थिएन, बिएलसम्म मात्र थियो अनि बिएल मात्र गर्न पाएँ। हजुर र त्यसपछि डिग्रीको सौख थियो। हजुर हजुर अनि पोलिटिकल साइन्समा पनि यो महेन्द्रनगरबाट चाहिँ मैले डिग्री गरेँ। हजुर हजुर र सौख त कहिले पनि पुरा हुँदैन, धेरै पढ्न इच्छा पनि सबैको हुन्छ। हजुर हजुर त्यसपछि धेरै समय पश्चात फेरि सोसियोलोजीमा मैले नैनीतालबाट डिग्री गरेँ। 3 विषयमा मैले अध्ययन गर्न मौका पाएँ। अझै के पढ्न पाए हुन्थ्यो, एलएलएम गर्न पाए हुन्थ्यो, आफ्नै लाइनको उसमा पिएचडी गर्न पाए भन्ने हुन्थ्यो। त्यो सोख पुरा हुन बाँकी छँदैछ। हजुर हजुर यसरी चाहिँ हामी चाहिँ के भन्छन्, सुरुमा त मैले चाहिँ डाक्टर बन्छु भन्ने विषय मेरो इच्छा थियो। हजुर हजुर त साइन्स पढ्न पाइएन। हजुर त्यसपछि चाहिँ अब 8 क्लासदेखि साइन्स पढ्न नपाएपछि के गर्ने भनेर लास्टमा चाहिँ ल पढेपछि कमसेकम नियम कानुन भनेको के हो। अब आजभोलि अब हाम्रो यो कानुनको सिद्धान्तमा एउटा सिद्धान्त के छ भने इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ। कानुनको अनभिज्ञता क्षमा हुँदैन। कानुन नजाने पनि माफ पाइँदैन, गल्तीको सजाय भोग्नै पर्छ। त्यस्तो अवस्था भएकोले
र कानुन जान्नै पर्यो, किनकि त नियम कानुनको बारेमा बुझेपछि केही न केही आफ्नो गाउँघरमा भए पनि आफ्नो खेती किसानी त राम्रोसँग गर्न सकिन्छ भन्ने भावनाले प्रेरित भएर मैले ल विषय पनि पढेँ। हजुर हजुर त्यही हो। अब हजुर चाहिँ अब कला क्षेत्रको पनि मान्छे, धेरै वरिष्ठ मान्छे होइन, डिग्री पनि गरिसक्नु भएको, त्यहाँबाट हजुरले ल पनि एजुकेटेड मान्छे पर्सन यति गरिसक्नु भएको रहेछ। अनि त्यसपछि त हजुरको धेरै संस्थाहरूमा पनि आबद्धित हुनु होला नि है? आबद्धता त छ। हजुर हजुर। केही संस्थाहरूमा आबद्ध छु। त्यसो सानोतिनो संस्था, विभिन्न सेक्टरका संस्थाहरू त थुप्रै छन्। हजुर हजुर। तर विशेष गरेर हाम्रो कलासँग सम्बन्धित क्षेत्र भन्नुहुन्छ भने हाम्रो सुपकला प्रतिष्ठान छ। हजुर हजुर। धनगढी कैलाली, त्यसमा म आजीवन सदस्य पनि छु, संस्थापक सदस्य पनि हो, कानुनी सल्लाहकार पनि हो। र त्यस्तै हाम्रो शारदा सङ्गीत तथा भजन केन्द्र छ। हजुर हजुर। त्यो पनि हामी 60-62 सालदेखि हामी अनौपचारिक गर्दै औपचारिक रूपमा चाहिँ सञ्चालन गर्दै आएका छौँ। त्यसको चाहिँ पनि म आजीवन सदस्य, संस्थापक सदस्य र कानुनी सल्लाहकार पनि हो। हजुर हजुर। त्यसै हाम्रो कानुन व्यवसायको आफ्नै नेपाल बार एसोसिएसन छ। नेपाल बार एसोसिएसन हाम्रो कैलाली इकाइको चाहिँ म पहिला अब उपाध्यक्ष पनि भएको। हजुर हजुर। सदस्य त म निरन्तर लगभग भइ नै आइरहेको छु। र अहिले चाहिँ कैलाली इकाइ बार एसोसिएसनको चाहिँ म अहिले पार्षद पनि हुँ। हजुर हजुर। त्यस्तो अहिले नमस्ते बचत तथा ऋण सरकारी संस्था छ, त्यसको पनि कानुनी सल्लाहकार पनि हुँ, सदस्य पनि हुँ। त्यस्तो सानोतिनो विभिन्न संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ। हजुर हजुर। साथै हजुर त अब कला क्षेत्रको पनि मान्छे एकदमै होइन, त्यतातिर पनि रुचाउँदै काम गर्दै आउनुभएको मान्छे, अब आफ्नो इच्छाले सबै चिज गर्दै आउनुभएको। हजुरलाई चाहिँ के लाग्छ हाम्रो कला क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होइन? कसरी अझ यो गर्दा चाहिँ अझ राम्रो हाम्रो कला क्षेत्र चाहिँ अझ अगाडि बढ्न सक्छ, हाम्रो यतापट्टिको सुदूरपश्चिमको मान्छेहरूलाई चाहिँ सजिलै तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ त हजुरलाई? धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले। वास्तवमा हामी कलाकार क्षेत्रतिर रुचि राख्ने सबैले चाहिँ हाम्रो कलाको विकास र हाम्रो कलाकारिता क्षेत्रको विकास एकदम चाँडो राम्रो रूपमा भइदिए राम्रो हुन्थ्यो भन्ने सबैलाई लागि हुन्छ। हजुर हजुर। त यसको लागि चाहिँ विभिन्न क्रियाकलाप गर्न सकिन्छ, विभिन्न कुराहरूलाई चाहिँ हामी उजागर गरेर चाहिँ गर्न सक्छौँ। हजुर हजुर। त्योभन्दा पनि हामीले मुख्य एउटा के पनि गर्न सक्छौँ भने कलाकारले चाहिँ एउटा आफ्नो कला देखाउन पाउने, कला देखाउन सक्ने एउटा प्लेटफर्म पाउनुपर्छ। यसको लागि चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न समयमा पटक चाहिँ त्यस्ता क्रियाकलापहरू चाहिँ प्रदर्शन गर्न सक्ने खालको चाहिँ एउटा कार्यक्रमहरू चाहिँ आयोजना गर्नुपर्छ। हजुर हजुर। जस्तै चाडपर्वको समयमा भयो या मेला महोत्सवको समयमा भयो या अन्य विभिन्न किसिमको चाहिँ समय निकालेर हामी कलाकारहरूलाई पुरस्कृत गर्ने, हजुर हजुर, नाटक देखाउने, विभिन्न किसिमको चाहिँ कथानक बनाएर चाहिँ विभिन्न किसिमको फिल्म सुटिङ गरेर चाहिँ ती कलाकारहरू कला लिने। किनभने यसले हेर्दाखेरि धेरै जसो अवस्थामा कस्तो पनि महसुस भएको छ भनेपछि यो मान्छे कलाकार होइन जस्तो लाग्छ, यो मान्छे केही गर्न सक्दैन भन्ने जस्तो लाग्छ। तर उसले मौका पायो भने एकदम हामीले मनमा नचिताएको नसोचेको पनि उसले कला देखाउन सक्ने उसको खुबी हुन्छ। त्यस्तो प्रकारको चाहिँ हाम्रो विभिन्न कलाहरू चाहिँ ओझेलमा परिरहेको अवस्था छ। त्यो चाहिँ उजागर गर्नको लागि चाहिँ उनलाई चाहिँ एउटा स्टेसन, एउटा प्लेटफर्म दिनु पर्यो। त्यसको लागि चाहिँ यी विभिन्न कार्यक्रम आयोजना गरेर चाहिँ जस्तै हाम्रो अब सुदूरपश्चिमकै संस्कृतिहरू झल्काउने होइन, त्यो अनुसारले चाहिँ हामीले प्लेटफर्महरू सबै कलाकारहरूलाई दिएर चाहिँ अगाडि बढाउन सकिन्छ। एकदम त्यो सकिन्छ। र बेला मौकामा चाहिँ हामीले कुराकानी गर्दा वा यो संस्कृति सम्बन्धी वा कला सम्बन्धी कार्यक्रममा चाहिँ बोल्नु पर्दा हामीले आफ्नो संस्कृतिलाई बिर्सनु हुँदैन, जोगाउनु पर्छ। यसमा धेरै कुरा छ, यसमा धेरै इतिहास छ र इतिहासमा चाहिँ धेरै प्रेरणाका स्रोतहरू, धेरै ज्ञानका कुराहरू छन् भन्ने किसिमको कुरालाई उजागर गर्दै चाहिँ एउटा मानसिक रूपमा चाहिँ एउटा ज्ञानको रूपमा चाहिँ
पब्लिकहरूलाई र आजका नयाँ युवाहरूलाई चाहिँ उनीहरूको मन मस्तिष्कमा चाहिँ प्रेरित गरिदिनु पर्ने किसिमको चाहिँ हामीले व्यवहार र शब्दहरू चाहिँ भन्नुपर्छ, गर्नुपर्छ। त्यसबाट पनि मानिसहरू चाहिँ आकर्षित हुन्छन्, हर्षित हुन्छन् र आफ्नो कला देखाउन सक्ने मौका पायो भने देखाउन पनि सक्छन्। त्यस हिसाबले आफ्नो कलाकारिताको चाहिँ विकास पनि हुँदै जान्छ भन्ने मलाई लाग्दछ। हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। हजुर यो सुपक कला संसारमा आबद्ध पनि हुनुहुन्छ है। अब हजुरलाई चाहिँ हाम्रो सुपक कला संसारमा चाहिँ केही भनिदिनु होला। सर्वप्रथम यहाँलाई र सुपक कला संसारलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा सुपक कला संसारका पब्लिकहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने सुपक कला प्रतिष्ठानले सुपक कला संसार र थारू सलिमा पहुरा नाम गरेको 2टा च्यानल सञ्चालन गरिरहेको छ। त्यसकारण चाहिँ यहाँहरूले यी च्यानललाई चाहिँ अति माया गरेर चाहिँ यसलाई हौसला बढाइदिने, यसको कार्यक्रम हेरिदिने गर्नाले चाहिँ धेरै यो च्यानल चाहिँ आभारी हुनेछ र अगाडि बढ्न पाउने मौका पाउनेछ भनेर म निवेदन गर्न चाहन्छु। र म यसै सुपक कला प्रतिष्ठानको चाहिँ एउटा सदस्यको नाताले पनि के भन्न चाहन्छु भने र भन्दै आएको पनि छु, मैले सल्लाह दिँदै आएको छु, यो च्यानलले हाम्रा यो सुप क्षेत्रभित्र रहेका विभिन्न किसिमका सांस्कृतिक प्रोग्रामहरू र विभिन्न प्रकारको चाहिँ संस्कृति कलाहरू छन्। पुरानोदेखि लिएर नयाँका जुन हाम्रो विभिन्न भाषाका डोटेली, थारू, अछामी लगायतका विभिन्न कला संस्कृतिहरू छन्। यसलाई उजागर गर्नलाई चाहिँ यसले चाहिँ सबैलाई समेटेर चाहिँ यस च्यानल मार्फत पनि त्यो कुरालाई चाहिँ अगाडि ल्याइदियोस् भनेर चाहिँ म निवेदन गर्न चाहन्छु। र साथै यो च्यानलले, यो सुपक कला प्रतिष्ठानले नयाँ कलाकारहरू, नयाँ प्रतिभाशालीहरूदेखि लिएर पुराना कलाकारहरूलाई पनि समेट्दै जाओस् भनेर चाहिँ म सुझाव दिँदै पनि आएको छु र त्यो गर्दै आओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। धन्यवाद सर, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो। तपाईँको आगामी चलचित्र कार्यक्रमहरू, हजुरको वकिल पेसातिरको हजुरको आफ्नो पर्सनल कामहरू चाहिँ उज्जवल होस्, अगाडि बढोस् भन्न चाहिँ चाहन्छु। धन्यवाद। यहाँलाई पनि धन्यवाद छ र यो च्यानलले पनि धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ कलाकार एवं अधिवक्ता नाथुराम महतो ज्यूसँग र हाम्रो प्रविधिमा सहयोग गर्नुहुने वरिष्ठ क्यामराम्यान उदय सिंह बोहरा सरज्यूलाई धन्यवाद दिँदै मलाई यस कार्यक्रममा मौका दिनुभएकोमा गुणाकर पनेरू ज्यूलाई विशेष धन्यवाद दिँदै म अस्मिता बम बिदा लिन चाहन्छु। नमस्ते।